नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेकपा एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले राजीनामा दिएपछि मन्त्री परिषद पुनर्गठन, समाजवादीबाट मन्त्री सिफारिस। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका 2 मा बोलेरो गाडी दुर्घटना, 3 जनाको ज्यान गयो। लागु औषध दुरुपयोगलाई रोक्न सबैको भूमिका महत्त्वपूर्ण रहेको प्रदेश एका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। प्रदेश सरकार नियन्त्रणमा लागेको भनाई। सुनसरी उद्योग वाणिज्य सङ्घको असार 20 गते हुन लागेको चुनावका लागि उम्मेदवारी दर्ता, अध्यक्ष पदमा 3 जनाको उम्मेदवारी। गाँजा सहित मोरङको बुढीगङ्गा गाउँपालिका 6 बाट एक पक्राउ पर्नेमा सुन्दर हरेचा नगरपालिकाका नेत्र भट्टराई। नेपाल महिला एकता समाजद्वारा भूमि तथा वासस्थानको माग गर्दै 3 दिने पदयात्रा सुरु। धनकुटाबाट आएको पदयात्रा टोली धरान आइपुग्यो। र लागु औषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम। समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले राजीनामा दिएपछि मन्त्री परिषद पुनर्गठन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। आइतबार साँझ समाजवादीका मन्त्रीहरूले राजीनामा दिएका थिए। राजीनामा बुझाएपछि नयाँ मन्त्री नियुक्त गरिएको हो। समाजवादीबाट जीवन राम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरी शहरी विकास मन्त्री बनेका छन्। त्यस्तै शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्त भएका छन्। निवर्तमान शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले राजीनामा बुझाउने बेलामा रोएकी थिइन्। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका 2 मा बोलेरो गाडी दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार मृत्यु हुनेमा पाँचथर मिक्लाजुङ गाउँपालिकाका 2 र सोहेट गाउँपालिकाका 1 गरी 3 जनाको ज्यान गएको हो। निधन हुनेमा मिक्लाजुङ गाउँपालिका 5 का 65 वर्षीय हिमप्रसाद लावती, 60 वर्षीय पदम कुमारी लावती छन्। त्यस्तै माङसेबुङ 6 का 50 वर्षीय प्रकाश राई रहेको प्रहरीले जनाएको छ। आइतबार दिउँसो 5 थरको रविबाट झापाको दमक हिँडेको मे 1 ज 487 नम्बरको बोलेरो सडकबाट करिब 200 मिटर तल झरेको थियो। उक्त दुर्घटनामा हिमप्रसाद र प्रकाशको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ भने पदम कुमारीको दमक अस्पताल ल्याउँदै गर्दा बाटोमा ज्यान गएको हो। बोलेरो चालक भने फरार छन्। प्रदेश एका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले लागु औषध दुरुपयोगलाई रोक्न सबैको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आइतबार विराटनगरमा आयोजित प्रभात फेरी कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु पदार्थको अवैध कारोबार र धन्दालाई निरुत्साहित गर्न प्रदेश सरकार लागिरहेको बताउनु भयो। उहाँले खास गरी युवा पुस्ता लागु औषधको दलदलमा फसिरहेकाले त्यसलाई रोक्नका लागि विद्यार्थीहरूले नै भूमिका खेल्नुपर्ने बताउनु भयो। त्यस्तै मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले तीनै तहका सरकारले लागु पदार्थ दुरुपयोगलाई निरुत्साहित गर्न लाग्नुपर्ने बताउनु भयो। त्यसक्रममा नवज्योति पुनर्स्थापना केन्द्रका अध्यक्ष सुशील रिजालले पुनर्स्थापना केन्द्रहरूले दुर्व्यसनलाई निरुत्साहित गर्न दिनरात काम गरिरहेको बताउनु भयो। सुनसरी उद्योग वाणिज्य सङ्घको असार 20 गते हुन लागेको चुनावका लागि उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्षमा विजय श्रेष्ठ, शिवराज श्रेष्ठ र पवन कुमार अग्रवालले दर्ता गराएका हुन्। वाणिज्यतर्फ 8 पदका लागि 21 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै उद्योगतर्फ 4 पदका लागि 7 जनाले उम्मेदवारी दिएका छन्। एसोसिएटतर्फ 3 पदका लागि 3 जनाको उम्मेदवारी परेको छ।
उद्योगको महिलातर्फ एक पदका लागि एकजनाको मात्रै उम्मेदवारी परेको निर्वाचन प्रमुख डाक्टर राजेन्द्र शर्माले जानकारी दिनुभयो। असार 14 गतेसम्म दाबी विरोध नपरेमा एसोसिएटतर्फ निर्विरोध हुनेछन्। त्यस्तै वाणिज्यतर्फ एक पदको महिलाका लागि 2 जनाको उम्मेदवारी परेको छ। उद्योग वाणिज्य सङ्घ सुनसरीमा 2977 जनाले नवीकरण गरेका छन्, जसमा वाणिज्यतर्फ 1858, उद्योगतर्फ 1003, वस्तुगततर्फ 18 र एसोसिएटतर्फ 98 मतदाता रहेका छन्। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गाँजासहित मोरङको बुढीगङ्गा गाउँपालिका 6बाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार को 14 प 8960 नम्बरको मोटरसाइकलमा सवार सुन्दर हनेजा नगरपालिका 3 का 45 वर्षीय नेत्र भट्टराईलाई पक्राउ गरिएको हो। जेब्रा झोलामा लुकाई छिपाई लाने क्रममा 8 केजी गाँजा बरामद गरिएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। उनलाई शनिबार करिब 3:30 बजेतिर नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइएको छ। नेपाल महिला एकता समाजले भूमि तथा वासस्थानको माग गर्दै 3 दिने पदयात्रा सुरु गरेको छ। धनकुटादेखि मोरङसम्म पदयात्रा सुरु गरिएको हो। पदयात्राको टोली धरान आइपुगेको हो। आइतबार समाजले समाजकी धनकुटा अध्यक्ष मङ्श्री माया राईको नेतृत्वमा धरान आइपुगेको समूहलाई धरानमा स्वागत गरिएको छ। यसैबीच भानुचोकमा कोट सभा गरेको छ। झापा, सुनसरी, मोरङ र धनकुटाको समूह इटरी भेट हुने समाजकी सुनसरी अध्यक्ष मैया श्रेष्ठले बताउनुभयो। भूमि र वास अधिकारका लागि पदयात्राको नारासहित असार 12 गतेदेखि सुरु भएको पदयात्रा 14 गते विराटनगरमा पुगेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री ओम प्रकाश सरावागीलाई ज्ञापन पत्र बुझाउने समाज सुनसरीकी सल्लाहकार सीता मगरले बताउनुभयो। पदयात्रामा 42 जना महिलाहरू सहभागी छन्। नेपाल कृषि बजार विकास कार्यक्रम सहज र आइडिया स्टुडियो नेपालको सहकार्यमा सहज च्यालेन्ज फन्डको आवेदन खुल्ला गरिएको छ। असार 9 गतेदेखि आवेदन खुल्ला गरिएको मोरङको विराटनगरमा पत्रकार सम्मेलन गरी जनाइएको छ। यो दोस्रो चरणको आवेदन खुल्ला भएको हो। यो फन्ड विशेष गरी दुग्धजन्य उत्पादनमा सहभागी साना तथा मझौला उद्यमीले आवेदन दिन सक्नेछन्। दोस्रो चरणका लागि 2 करोड रुपैयाँ बजेट छ। यस फन्ड प्राप्त गर्नका लागि विभिन्न मापदण्डहरू पूरा गर्नुपर्ने उल्लेख छ। मापदण्ड पूरा गरेका व्यवसायी तथा उद्यमीको हकमा 5 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म प्राप्त गर्न सक्नेछन्। आवेदनको अन्तिम मिति साउन 6 गतेसम्म दिन सकिने जनाइएको छ। आवेदकहरू प्रदेश 1 मा दुग्धजन्य उद्योग क्षेत्रमा काम गरेको हुनुपर्नेछ। आवेदकमा दुग्धजन्य उत्पादनमा नवीनतम सोच, नवप्रवर्तनात्मक समाधानमुखी र व्यावसायिक सम्भाव्यता भएको हुनुपर्ने जनाइएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम गरिएको छ। जनप्रतिनिधि सहित पुनर्स्थापना गृहका प्रमुख गरी 70 जनालाई लागु औषधका लक्षण र अभिभावकको दायित्व सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको हो। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी शान्तिराज कोइराला, सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लगायतको उपस्थितिमा सचेतनामूलक कार्यक्रम गरिएको हो। विराटनगर महानगरपालिका 16 हुलासचोक स्थित लागु औषधको भवनमा कार्यक्रम गरिएको थियो। दिवस सप्ताहव्यापी रूपमा मनाइरहेको छ। कृति समाचारको अन्तमा पुनः मुख्य खबरहरू। नेकपा एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले राजीनामा दिएपछि मन्त्री परिषद पुनर्गठन, समाजवादी पार्टी मन्त्री सिफारिस। इलाम जिल्लाको माङसेबुङ गाउँपालिका 2 मा बोलेरो गाडी दुर्घटना, 3 जनाको ज्यान गयो। लागु औषध दुरुपयोगलाई रोक्न सबैको भूमिका महत्त्वपूर्ण रहेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। प्रदेश सरकार नियन्त्रणमा लागेको भनाई।
सुनसरी उद्योग वाणिज्य सङ्घको असार 20 गते हुन लागेको चुनावका लागि उम्मेदवारी दर्ता, अध्यक्ष पदमा 3 जनाको उम्मेदवारी। गाँजा सहित मोरङको बुढीगङ्गा गाउँपालिका 6 बाट एक पक्राउ पर्नेमा सुन्दर खरेचा नगरपालिकाका नेत्र भट्टराई। नेपाल महिला एकता समाजद्वारा भूमि तथा वासस्थानको माग गर्दै 3 दिने पदयात्रा सुरु। धनकुटाबाट आएको पदयात्रा टोली धरान आइपुग्यो। र लागु औषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।